टीकारामको घर छोडेर ठण्डाराम भएपछि अर्को उपायको लागि बाँच्ने तरिकामा पहुँतारिँदै झण्डालाई केही दिन झोक्राएरै बितायो। ऊ एउटा बगैँचामा जान्थ्यो र नाना थरी कुरा खेलाएर बस्थ्यो। केही दिन त आफूसँग भएको चेपचाप पैसाले किनेर खायो र पेट बचायो। बस्नका लागि सिङ्गो पृथ्वी अहिले भरिएको थिएन, सुत्नका लागि पनि सडकका पेटीहरू उसकै लागि बनिएका जस्ता थिए। तेस्रो दिनसम्ममा पैसा थोरै मात्र बाँकी रह्यो। भोकले भने उसलाई पीडा दिइरहेको थियो। बोल्ने ताकत र हिँड्ने जाँगर पैसाभन्दा निकै छिटो छिटो मासिँदै गयो। कालो छालामा सडकको धुलो माम्री परेपछि उसलाई आफूसँग घिन लाग्न थाल्यो। धेरै खाले मान्छेहरूका ढोका ठेल्दै काम माग्दै हिँड्दा उसलाई खानभन्दा पनि काम पाउनु धेरै गुणा कठिन हुँदै गयो। उसको घाँटी सुकिसकेको थियो, बोली सानो र हावा बढी आउने भइसकेको थियो। तेस्रो दिन ढल्न लाग्दासम्म केही पार नलागेपछि फर्किएर टिकारामकै शरणमा जाने उसलाई विचार आयो, किनभने दुनियाँमा उसले देखेको एकमात्र असल मान्छे टिकाराम नै थिए। यो निर्णय गरेर झण्डाका पाइला फेरि पनि टिकारामका घरतिर अघि बढे, तर हिँडेर त्यहाँसम्म पुग्न भोकले फुकिडल भइसकेको त्यो मनुवालाई त्यति सजिलो थिएन। टिकारामको निवाससम्म पुगुन्जेलमा कतै केही फेला परिहाल्छ कि भनेर कोसिस गर्दै हिँड्दा साँझ झमक्क परेपछि आशाको एउटा अन्तिम त्यान्द्रो समातेर ऊ एउटा होटेलको सामु पुगेर एकछिन उभियो। गेटबाट प्रवेश गर्न लाग्दा फोहोरी र घिनलाग्दो देखिने यो मानिसलाई पालेले भित्र पस्न दिएन। उसले ठुलो स्वरले हप्काएर भाग कहाँ जान आँटेको, यस्तो झत्तेले भित्र जान पाइँदैन भनेर पछाडि धकेलिदियो। उसको उभानो मुखभित्र थुक पनि थिएन। घाँटी घुटुक्क पारेर उसले भन्यो, मलाई साह्रै भोक लागेको छ, केही काम छ भने गर्छु, आजको एक चाक खान पाइँदैन? पालेले एकछिन हेरेर दया मिसिएको स्वरमा सोध्यो, घर कहाँ हो? उसलाई लाग्यो उत्तर दिनै पर्छ। घर नथर कोही नभएको मान्छे हो, जे भए पनि काम गर्छु, यहाँ काम पाइन्छ कि भनेर आएको। पालेको दयाको पहरो रसायो। उसले वास्तविक दयाको भावमा माथि साउजी हुनुहुन्छ, खुसी हुनुभयो भने काम दिनुहुन्छ भनेर माथि जाने बाटो छोडिदियो। काम पाइएला भन्ने आशा लाग्यो उसलाई। जे काम दिए पनि गर्ने आँट लिएर ऊ माथि चढ्यो। उसलाई आजको छाक जसरी भए पनि खानु थियो, भोलि जे होला भनेर ऊ बिस्तारै माथि उक्लियो। खुड्किला गने जस्तै बिस्तारै अगाडि बढ्यो। दोस्रो तलामा एउटा मोटो केटासँग उसको भेट भयो। मोटेले चिनेको मान्छेलाई जस्तै गरेर कहाँ हिँडेको भनेर सोध्यो। उसले साउजीलाई भेट्न उत्तर दिँदै अघि बढ्यो। मोटेले उसलाई रोकेर भन्यो, साउजी बिजी हुनुहुन्छ, के काम छ? म्यानेजर सरलाई भन्नुपर्छ, एकछिन है भनेर मोटे फनक्क फर्केर गयो। एकछिनपछि एउटा मान्छे आएर उसलाई नहरी तल झरेर फर्केर माथि चढ्यो। त्यो मान्छे उसको नजिकबाट जाँदा पनि उसलाई देखे जस्तोसम्म गरेन। एकछिनपछि अर्को आयो, उसँग पनि यस्तै भयो। तिनीहरूले कामको खोजीमा आएको मान्छे अरू कोही गतिले चालको सफा सुगर मान्छे छ भन्ने सम्झेछन्। उसले वास्ता गरेनन्। भर्याङको घुम्ने ठाउँमा उसले झन्डै आधा घन्टा जति पर्खेर बस्यो। त्यतिन्जेलमा धेरैजना तलमाथि गरे, कसैले उसलाई एउटा मान्छेको रूपमा देखेनन्। रात भगाउने बत्तीहरू बलिसकेका थिए, लक्ष्मी बोलाउने पाठ पूजा भइसकेको थियो, बेला बेला कुकरमा सिटी लागेको पनि सुनिन्थ्यो। उसको केही तारतम्य थिएन। यतिकैमा फर्क्यौँ भने कहाँ जाउँ, एकछिन धैर्य गरौँ भने केही होला भन्ने पक्का थिएन। जे पर्ला भनेर उसले पाइला बढायो। माथि पुगेर हेर्दा सिसाको दिवालको भित्रपट्टि सबै थोक देखिन्थ्यो। विदेशीहरू खाना खाइरहेका थिए। त्यति मात्र देख्दा पनि उसलाई केही खान पाए जस्तो लाग्यो। उसले त्यो ढोका ठेलेर भित्र पस्ने आँट गर्यो। भित्रको एउटा टाई लगाएको मान्छेले उसलाई हातले पर्खिन लगायो। आफू पछि सर्दा त्यो उसले खोलेको ढोका आफै बन्द भयो। काम नलाग्ने सङ्केत उसले पाइरहेको थियो। पैसा दिन आएको केटोले पैसा दिनु अगाडि नै अघिको मोटेले उसलाई रोकेर केही कुरा भन्यो। त्यो पैसा उतै फिर्ता भयो। तिनीहरूले यताउता हिँड्दै आफूतिर हेरेर खासखुस गरेपछि बल्ल भित्र बोलाए। तिनीहरू एकछिन अङ्ग्रेजी कुरा गरे र मोटेले उसलाई लिएर पल्लै छेउमा गयो। मोटे कुर्सीमा बस्यो र उसलाई पनि बस्न लगायो।
मोटेले मुस्कुराउँदै उसँग भन्यो, काम गर्न के आउँछ? प्रश्न छोटो थियो, उसले लामो उत्तर निकाल्न खोज्यो। काम आफूले जानेको सकेको जे पनि गर्छु, मलाई पैसा धेरै दिनु पर्दैन, जे लगाउनुहुन्छ त्यही गर्छु। मोटेले अर्को नबुझिने शब्द राखेर प्रश्न गर्यो, के को एक्सपिरियन्स छ? नबुझिने त्यो शब्दलाई प्रश्न पारिमाग्न उसले के भन्नुभएको भनेर सोध्यो। मोटे फिस्सा हाँसेर भन्यो, के गर्न जानेको छ भनेको नि? उसले एकछिन सोच्यो, के जानेको छ भनौँ भनेर। वास्तवमा जानेको त केही थिएन, कामै नगरी के जान्नु? पत्रिका बेच्न त जानेको थियो, तर यहाँ त काम लाग्छ कि लाग्दैन? प्रश्नले नचाहेको उत्तर उसले दियो, मलाई साह्रै भोक लागेको छ, आजको इच्छा खान दिनुहोस्, जे पनि गर्छु, मेरो व्यवहार हेरेर जस्तो काम ठिक लाग्छ त्यस्तै दिनुहोस्, हुँदैन? मोटेलाई बिन्ती गरिसक्दा त्यसले उत्तर नदिई अर्को अझ मोटो हलोभैँसी मान्छे आएर सोध्यो, पहिले के काम गरेको भाइ? दीपमाला साप्ताहिकमा काम गरेको, झण्डाले उत्तर दिए। के काम गर्थ्यो? हकर थिएँ। हकरले होटल लाइनको काम कसरी गर्छौ त? पहिला काम सिकेर आउनुपर्छ, कामै नजानेको त यहाँ कामै छैन। फेरि तिम्रो डिसिप्लिन पनि ठिक रहेनछ, यहाँ म साउ उभिरहेको छु, तिमीले त्यसरी बस्छौ भने कहाँ भयो त? ठुलो मान्छेको अगाडि यसरी बस्नुपर्छ कि उभिनुपर्छ त्यति पनि थाहा छैन? यस्तो मान्छेले कसरी काम गर्छ? पहिले काम सिकेर आऊ अनि काम गर्नु, अहिलेलाई काम छैन। साउ फर्कियो, मोटे पनि फर्कियो, ऊ एक्लो भयो। कसैले वास्ता नगरी आफ्नो आफ्नो काम गरिरहे, सफा खर्चिलो र अत्याधुनिक त्यो होटलभित्र ऊ स्पष्ट रूपमा एउटा कलङ्क जस्तो थियो। विवश भएर ऊ बाहिर निस्क्यो, सायद सोच्दै थियो, धनी र साउका अगाडि उभिनु पर्दो रहेछ, यस्तो कुरा कसरी थाहा पाउने? पहिल्यै थाहा भएको भए त उभिएरै कुरा गर्दा हुन्थ्यो होला नि। तर पत्रकार टिकाराम अङ्कलले यो कुरा कहिल्यै सिकाएन, यो बेला टिकारामलाई सम्झिने होइन, बरु काम गर्नुपर्छ, काम खोज्नुपर्छ भनेर ऊ फेरि बाटो लाग्यो। पेट छामेर होटलमा पाकेको खानाको बाफ सुँदै ऊ अगाडि बढ्यो, हात खुट्टा थरथर काम्दै थिए, टाउको भारी भइसकेको थियो। सडकमा निस्किँदा रात छिप्पिसकेको थियो, मान्छेहरू आवाजावत घटाउँदै थिए, उसको भोक चाहिँ बढ्दै गएको थियो, भोकसँगै उसका पाइला बढ्दै थिए। कामका लागि अरू एक दुई ठाउँमा उसले प्रयास गर्यो तर काम लागेन, थकाइ र भोक मिसिएर एकसाथ उसलाई मिच्दै थिए। उसलाई लाग्यो अब चाहिँ मरिन्छ होला, मरिहाल्नुभन्दा त केही दिन बाँचेर भए पनि टिकाराम अङ्कललाई भेट्नुपर्छ, जे जे सहेर भए पनि बाँच्ने प्रबन्ध गर्न भनेर ऊ लरबराउँदै गयो। ऊ माथिको मान्छे जस्तो भइसकेको थियो, चाहन्थ्यो कुनै पनि हालतले त्यो घरको छेउमा या सडकमा पुग्न सके भने त्यहीँ लडे पनि लडौँ। बिना योजना ऊ एउटा रुखको फेदमा सडक नजिकै थुचुक्क बस्यो, एकछिनपछि लौरो जस्तो पुर्लुक्क ढल्यो। सडकको अर्को छेउमा एक हुल बालकहरू सुतेका छन्, तिनीहरूमध्ये कोही निधाएका छन्, एक दुईजना गानगुन कुरा गर्दैछन्। कोही आएन त, अहिलेसम्म नआएको कतिखेर आउँछ? अस्ति पनि यतिखेरै त आएको हो नि, म त पर्खिन्छु एकछिन। 12 बजिसक्यो, सुत्नुपर्छ अब, भोलि फेरि निन्द्रा पुग्दैन, दोकानले लात्ताले हान्छ, घरमा लगेर बेसरी खाना दिन्छ भनेर दिनभर खाना पनि भेटिएन, भोकलै मर्न लाग्यो, सालेको घर पनि देखेको छैन, के गर्ने होला? सडक बालकहरू यस्तै संवाद गर्दै एकछिनपछि पातलो बोल्दै गए र तिनीहरूले बोल्न छोडे र निदाउन थाले। बिस्तारै गुड्दै आएको एउटा कार तिनीहरू सुतेको ठाउँमा आएर बिस्तारै हिँडेर रोकियो। आधा जति केटाहरू जराकजुरुक उठेर गए र चालकको छेउमा उभिए। सबैजनाले एकैचोटि भन्न थाले, भोक लाग्यो, के ल्याउनु भएको छ? मलाई पनि तपाईँको घर लानु न, तपाईँले दिनुहुन्छ भनेर आज बिहानदेखि केही पनि खाएको छैन। हल्ला निकै भयो, चालकले तिनीहरूलाई शान्त पारेर भन्यो, बाबु हो आज म तिमीहरूलाई कतै लान्न, आज अर्कै साथीलाई लान्छु, खानेकुरा ल्याइदिएको छु, खान्छौ? तिनीहरूले हतारिएर खाने इच्छा देखाए, सबैजनाले एकै स्वरले कराएर खान्छौँ खान्छौँ भने। सुतेका अरू एक दुईजना पनि आँखा मिच्दै उठे। ल यो बाँडेर खाओ, म भोलि तिमीहरूलाई लिन आउँछु है भनेर उसले गाडी हिँडायो। त्यो गाडी अलिकति परतिर पुगेर रोकियो।
त्यो चालकले सडकको पेटीमा एउटा किशोर निदाएको देख्यो। हर्न बजाउँदा त्यो उठेन र छेउमा गएर बोलाउँदा पनि त्यो उठेन। समातेर घसघस्याउँदा पनि नबोलेपछि उसलाई त्यो मृतक हो कि भन्ने शङ्का भयो सायद, र उसको छाती र पेट छाम्यो। केटो जीवित जस्तो लागेर होला उसले त्यसलाई बोकेर कारमा हाल्यो। सुनसान रातमा मान्छे चोरेर भागे झैँ कारलाई तेज गतिमा हुर्कायो। घोप्टे परेका सडक बत्तीहरूले चुपचाप यो हेरिरहेका थिए।